38,000 नेपाली प्रत्येक महिना भारतीय एम्बेसीबाट तनखा बुझेर उसको पक्षमा काम गर्छ। काम त नेपाल सरकार पनि काम गर्छन्, विभिन्न उसमा बसेर। सिआइडी गर्ने व्यक्तिहरू सडकदेखि सदनसम्म चाहिँ छन् भन्ने कुरा यहाँको हो, एकदम त्यो देखिराखेकै छ भनौँ न। यहाँको तथ्य र तथ्याङ्कहरू नि सरकारले सार्वजनिक गर्नुभन्दा अगाडि भारतीय राजदूतावासले प्रतिक्रिया जनाइसकेका हुन्छ भनेदेखि कसरी सम्भव छ त्यो? सरकारले भारतसँग आफ्नो दरो स्ट्यान्ड र उपस्थिति देखाउने हो भने अब यो आर्थिक वर्षबाटै भारतले नेपालमा सानातिना परियोजनादेखि ठुला परियोजनामा आफै प्रत्यक्ष खर्च गर्ने परिपाटी नेपाल सरकारले हटाओस्। नुन र चाहिँ दाल चामल पठाएनौ भने तिमीहरू कसरी बाँच्छौ लौ हेरौँ त भनेर खुला किसिमले चुनौती दिइसकेका छन्। त्यस कारण नेपालीहरू त्यसको लागि पनि तयार भएर बस्नु पर्यो। हाम्रो सार्वभौमिकता युक्त जमिन हो भन्ने कुरामा कसैले विवाद गर्छ भने त्यो मूर्ख हो। भ्रष्टाचारप्रति शून्य सहिष्णुता भनेर ठुल्ठुलो स्वरले बोलिएको छ नि, त्यो शून्य भनेको जिरो होइन, कानले सुन्ने भने हो। सांसद विकास कोषमा अहिले मुलुकको झन्डै 22 अर्ब रुपियाँ खर्च हुन्छ, त्यसमा 11 अर्ब रुपियाँ सिधै भ्रष्टाचार हुन्छ। 11 अर्बको पनि काम हुँदैन। रोक्ने साहस गरिएन भने जनप्रतिनिधिहरू लटपटे जानुहुन्छ र उहाँहरू भ्रष्टाचारको खाडलमा पर्नुहुन्छ। माथिल्लो तहबाट त्यसलाई जोगाउने भन्दै पनि सबैलाई गर्ल्याम गुरुम गरेर एउटा खाल्डोमा लगेर हाल्ने व्यवस्था हुन्छ। भ्रष्टाचार गर्नको लागि, दुरुपयोग गर्नको लागि सजिलो हिसाबले नियतवश राखिएको हो। भ्रष्टाचारलाई प्रश्रय दिनेको निमित्त दत्तचित्त भएर 33 कोटी देउतालाई साँची राखेर सरकार अगाडि बढ्दैछ भन्ने कुरो। दर्शकवृन्द नमस्कार, म दिनेश सुवेदी यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। कोरोनाको प्रभाव, लकडाउन र आर्थिक गतिविधिमा धेरै न्यूनता आए पश्चात समग्रमा अबको आर्थिक अवस्थामा कस्तो प्रभाव पार्ला? यसले नेपालको गरिबीको रेखामुनि रहेका जनताहरू, विपन्न वर्गहरू र अन्य नागरिकहरूलाई कस्तो प्रभाव पर्दछ? साथसाथै भारतले नेपालको भूमि अतिक्रमण गरी सडक बनाएसँगै नेपाल भारत बीच तनाव सृजना भएको छ। भारतले पुनः नेपालमा नाकाबन्दी गर्न सक्ने, आर्थिक रूपमा सङ्कट निम्त्याउनको लागि विभिन्न रणनीतिहरू निर्वाह गर्न सक्ने अवस्था देखिएको हुँदा अबको हाम्रो चुनौती कस्तो हुनुपर्दछ? मुलुक आत्मनिर्भर बन्नको लागि के गर्नुपर्दछ? हाम्रा समस्याहरू के छन्? हामीले सुधार गर्नुपर्ने पक्ष र पाटाहरू के छन्? यी र यस्तै विषयमा कुराकानी गर्नको लागि पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, पूर्व नेपाल राष्ट्र बैङ्कका गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी गर्नेछौँ। दिपेन्द्र बहादुर छेत्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद मित्र। कोरोनाको महामारी पश्चात मुलुकमा लकडाउन कायम भएको पनि 2 महिना बितिसकेको छ। सबै कामकाज, आर्थिक गतिविधि धेरैजसो ठप्प नै छ। आम नागरिकहरू घरभित्रै बस्नु परेको अवस्था छ। यो कोरोना सङ्कटले नेपालको समग्रमा आर्थिक अवस्थालाई कस्तो प्रभाव पार्ला? अरू मुलुकहरूको तुलनामा हामी कहाँ त्यो प्रभाव चाहिँ कम छ भनिया छ, तर पनि अर्थतन्त्रमा यसको प्रभावको कुरा गर्नुहुन्छ भनेदेखि यो अब अनुभव गर्न सकिने किसिमबाटै विकसित भएर गएको अनुभव गरिएको छ। आर्थिक वृद्धि दरकै कुरा गर्दा अहिले अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय मुद्रा कोषले युरोप र पश्चिमा मुलुकमा 6 देखि 9% आर्थिक वृद्धि दर ऋणात्मक हुन्छ भनेको छ। डबल डिजिटको लक्ष्य लिइरहेका भारत र चीनमा पनि 1% को हाराहारीमा मात्र आर्थिक वृद्धि दर हुन्छ भनिएको छ। नेपालमा लक्ष्य राखिएको आर्थिक वृद्धि दरमा अब कति प्रतिशतमा आउँछ अथवा ऋणात्मक अवस्थामा पुग्छ? यो विश्व बैंकले दिएको अनुसार त 2.8% सबभन्दा माथिल्लो अङ्क भनेको छ हैन। त्यसभन्दा तल जति पनि हुन सक्ने भयो। र हामी कहाँ पनि अहिले आर्थिक गतिविधिहरू पूर्ण रूपले शून्य अवस्थामा रहेको नि, किनभने काम गर्ने मान्छेहरू बन्दाबन्दीमा छन् हैन। अनि त्यसपछि आइसोलेसन भन्छौँ नि हामीले, एकान्तवासमा बस्ने परिस्थिति समेत भएको हुनाले गतिविधिहरू शून्य भएको हुँदाखेरि नि त्यसको असर चाहिँ हाम्रो अर्थतन्त्रमा ठाडै पर्ने भएको हुनाले हामी पनि कतै नकारात्मक भनेर त भूकम्प बेलामा त हामीले भनेनौँ भने यति बेला भन्ने अवस्था रहँदैन कि, तर त्यही 1-2
प्रतिशतभन्दा माथि चाहिँ आर्थिक वृद्धि हुन्छ जस्तो देखिएको छैन। किनभने पुँजीगत सरकारी खर्च नै गर्न सकिरहेका छैनौँ अनि कल कारखानाहरू, उद्योग धन्दाहरू, व्यवसायहरू सबै बन्द छ। नेपालमा आजको दिनमा सङ्गठित क्षेत्रमा 18 लाख कामदारहरू काम गर्ने भनिन्छ। लगभग 12 लाखको रोजगारी गुमिसकेको अवस्था छ। अहिले असङ्गठित क्षेत्रमा 60-70 लाख व्यक्तिहरू काम गर्छन्। उनीहरू पनि पूर्णतया लगभग बेरोजगारको अवस्थामा पुगेका छन्। नेपालमा 18% गरिबीको रेखामुनि छन्। 45% नागरिकहरू गरिबीको रेखामुनि 1 खुट्किलो मात्र पार गरेको अवस्था छ। अब यो कोरोनाले थप गरिबी, बेरोजगारी चाहिँ कति बढाउँछ, बढाउँदैन, यसले कस्तो प्रभाव पार्ला? फेरि पनि सरकारकै आँकडालाई लिने हो भने 1% गरिबी थपिन्छ भनेको थियो। त्यो विश्वसनीय किन छैन भने भूकम्पले 16-17वटा जिल्लालाई मात्रै प्रभावित बनाइरहेको थियो र पनि 5% गरिबी बढ्यो भनेका छौँ है। भने यो त मुलुकभरि नै यसको प्रभाव छ र मुलुकभरि मात्रै होइन कि सबै व्यवसायभित्र अन्तरकुन्तर समेतमा छिरेर प्रभाव पारिराखेका हुनाले नि गरिबीको चाहिँ सङ्ख्या बढ्छ भन्ने कुरामा उनी भएन। कोरोनाको प्रभाव, बन्दाबन्दी अनि लकडाउनले सबभन्दा बढी असर कसलाई गर्ला यहाँले हेर्दा? सबभन्दा पहिला देखिएको त टुरिज्म भनेर भनियो। किनभने बाहिरबाट आउने मान्छेहरूलाई बन्दै गरियो अनि मुलुकभित्र पनि आउने जाने कुराहरू सबै बन्द गरिदिएपछि सकियो। त्यो देखिने कुरा थियो र टड्कारो रूपमा कृषिसँग सम्बन्धित रहेका जस्तो पोल्ट्री भन्नुहोस्, दुग्ध व्यवसाय भन्नुहोस्, उत्पादन गरेका तरकारीहरू नै भन्नुहोस् न, एक ठाउँबाट अर्को ठाउँमा लान नसकिने भएको कारणले त्यस्तो भएको थियो। र अब सिधै प्रभाव परेको त तपाईँले अघि अलिकति इन्डिकेट पनि गर्नुभयो, दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरू, हिजो आज काम गरेर आफ्नो खर्च चलाइराखेका व्यक्तिहरू छन् नि, डेरा गरेर बसेकाहरू, कन्सल्ट्यान्सी गरेर बसेका मान्छेहरू छन्, घर रेन्टमा ल्याएका छन् प्रशस्त तिरेर, 2-4 जनालाई काम पनि दिन्थे। अब अहिले त्यो बन्दाबन्दीको कारणले गर्दाखेरि काम पनि छैन, रेन्ट तिर्नै पर्ने छ, अलिअलि ऋण लिएर केही गरेका थिए भने त्यो पनि चुकाउनु पर्ने भयो। अब खान पाइन भनेर बाउल थाप्नलाई टोलमा व्यवस्था गरिएको निःशुल्कमा खानेकुरा त्यहाँ जानलाई पनि टाई र सुट लाउने मान्छेलाई अलिक गाह्रो होला। भनेपछि कुन चाहिँ तबका वास्तवमा बाँकी रह्यो होला त? यो सबै कुरालाई हेर्ने हो भनेदेखि हामी चाहिँ बडा जटिल परिस्थितिबाट गुज्रिरहेका छौँ भन्ने कुरा चाहिँ हो। अब यसलाई सम्बोधन गर्ने भनेको राज्य सरकार हाम्रो अभिभावक पनि हो। ती समस्या भोगेका, समस्यामा परेका, पीडित भएका व्यक्तिहरू सामु राज्यको उपस्थिति, राज्य पुगेको छ कि छैन, अथवा सरकार पुगेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई? सङ्घीय उसबाट चाहिँ आदेश दिने र फरमान गर्ने कुराहरूमा त सरकार पुगेको रहेछ भन्ने हुन्छ। तर उहाँहरूले आदेश दिएका स्थानीय निकायहरू, प्रदेशको पनि गुनासो सुन्ने हो भने हामीलाई ल यो राहत वितरण गर्नु, संरक्षण गर्नु भन्ने आदेश त आयो, तर त्यसलाई समर्थन गर्ने किसिमको बजेट चाहिँ कहिले आउला भनेर हेर्दै त्यो पनि लकडाउन पर्यो भन्ने किसिमको चर्चा भइराखेको हुनाले नि कतिसम्म पुग्न सक्यो होला। कति बेला टोलमा पनि यो राहतको सिलसिलामा चाहिँ खाना बनाएर दिने यताउता गर्ने कुराहरू अब बन्द भएको देखिरहेको छु कि उहाँहरूको आफ्नो स्रोतले भ्याइन्जेलसम्म गर्नुभयो। अब आउने ठाउँबाट नआएपछि के गर्ने भन्ने भएको हुनाले त्यति व्यापक रूपले पुग्न सकिरहेको छैन कि भन्ने आशंका चाहिँ बढेको छ। आज त्यो तल्लो वर्गलाई कुन हदसम्मको समस्या तल्लो वर्गले भोगेको छ जस्तो लाग्छ यहाँले? यो त के भने मर्ने र बाँच्ने किसिमको अवस्था आउन किन लागिरहेछ भन्नुहुन्छ भने उनीहरूसँग जोगाएर राखेको भन्ने चिज चाहिँ अति न्यून छ। अनि यति बेला अरूसँग सापटी गरेर ल्याउनु त भन्ने कुराहरू पनि एकदम कम नै देखिया छ। भनेपछि अब बेसार पानी नुन हालेर अनि पाएको चाहिँ अलिकति झोलसोल भनौँ न, कोदाको खोले, कोदो त पाउनु गाह्रो परिरहेछ होइन। अरू यस्तैमा ल्याएर लिटो बनाएर खाने यताउता गर्ने सिवाय चाहिँ अरू हुन सकिरहेको अवस्था छैन, त्यस कारण जटिलता छ। आजको दिनमै धेरै सङ्कट उत्पन्न भइसक्यो। लकडाउन कायम भएको 2 महिना आर्थिक गतिविधि ठप्प भएको कारणले अझ यो अनिश्चितै छ। लामो समय लकडाउन लम्बिने अवस्था भयो भने समग्रमा मुलुकको आर्थिक अवस्था र विपन्न वर्गलाई विशेष कस्तो असर पार्ला? यो मनोवैज्ञानिक किसिमको डरबाट उन्मुक्ति सबभन्दा पहिलो कुरो। अनि त्यसपछि बाँच्नको लागि बिहान बेलुकीको लागि जाउलोको व्यवस्था त हुनु पर्यो। त्यसो भयो भने मात्रै 1 किलोमिटर पर गएर काम पाइँदो रहेछ भने गर्न सक्ने अवस्था आउन सक्छ होला नि त। यहाँ त कुरा आइरहेछ नि, अब रोगले होइन भोकले मान्छे मर्ने भयो, त्यो हुनाले अब यो त झन् जटिल अवस्था छ भन्ने कुरा पनि छ नि। व्यवहारिक कुरो त वास्तवमा यही नै हो। किन हो भन्नुहुन्छ भनेदेखि
रोगलाई त सबैले देखेको कुरा आयो, भोकलाई देख्नको निमित्त अलि भित्रै गएर अन्तरे हेर्नुपर्ने अवस्था आउँदो रहेछ। यो समस्या जसले अनुभूति गर्छ हैन, अनि नजिकबाट देखेको छ र देखेर पनि त्यसलाई अनुभूति नै गर्ने भनौँ न, त्यसो गरेको छ भने मात्रै त्यो म्याग्निच्युड थाहा पाउन सक्छ र हेर्नुपर्छ भन्ने धारणा आउँछ। होइन भनेदेखि सुनेको भरले र हु केयर्स भन्छ नि, किन मतलब राख्ने भन्ने अवस्था आउने हो भनेदेखि धेरैको ज्यान जोखिममा पर्ने सम्भावना पनि बढेको छ। अहिलेको अध्ययन अनुसन्धानले के देखिएको छ भन्दाखेरि कोरोना भाइरसले आफ्नो रूप पनि एकदमै छिटो परिवर्तन गरिरहेछ। आजभन्दा 5 महिना अगाडि सुरु भएको कोरोना भाइरस आज 14औं रूपमा प्रवेश गरिसक्यो, जसले गर्दा एउटा भ्याक्सिन बनायो त्यो असफल हुने, अर्को औषधि र भ्याक्सिन बनायो त्यो असफल हुने, त्यो अवस्था एउटा देखिएको छ। अर्को कुरा, यो कोरोना वर्षौं लाग्न सक्छ यसको भ्याक्सिन र औषधि आउनको लागि, र यो संसारमा आइसकेपछि कोरोना सम्भवतः जाँदैन भन्ने कुरा पनि आइरहेछ। त्यो हुनाले लकडाउन चाहिँ हटाउनु पर्छ, आर्थिक गतिविधि सुचारू गर्नुपर्छ, तर कोरोना भाइरसबाट बच्ने उपायहरू अवलम्बन गर्नुपर्छ र नियम र अनुशासन पालना गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। यहाँलाई कस्तो लाग्छ एउटा अर्थविदको हिसाबमा, आर्थिक पक्षबाट हेर्दा? यो भाइरस भने पनि यहाँ त प्रचुर मात्रामा छन्, अनेक किसिमका भाइरसहरू छन्। यिनीहरूको अन्तर्क्रिया प्रतिक्रिया होइन, एक्सन रियाक्सन भएर आएपछि नयाँ किसिमबाट विकसित हुने कुराहरू पनि स्वाभाविक हो र त्यसको उपचार पनि हुँदैन, कोसिस गर्दै जाने हो भन्ने कुरो तपाईँले भनिहाल्नुभयो। त्यो एकदम वस्तुगत तथ्य नै हो। यसको लागि व्यावहारिक किसिमको नीति लिनु जाति हुन्छ। दूरीमा राखेर काम गर्न सक्ने वातावरणहरू बनाउँदै यदि त्यो खर्च बेहोर्न सकिने हो भनेदेखि उद्योग धन्दा, कल कारखाना अनि अफिसहरू यसरी खोल्नुपर्ने हुन्छ। तर खर्चिलो चाहिँ वास्तवमा खर्चिलै हुन्छ। दिपेन्द्र बहादुर छेत्रीज्यू, अहिले नेपाल लगायत विश्व नै कोरोनाको महामारीमा बढी चपेटामा परेको छ। नेपालमा पनि यो समस्या छ। कोरोनाको यति धेरै सङ्कटको बेलामा पनि भारतले नेपाली भूमि अतिक्रमण गरी लिम्पियाधुरा मानसरोवर जाने बाटो यो बेलामा बनायो। यहाँले यो कुरालाई सुरुमा कसरी हेर्नु भएको छ? सबभन्दा पहिला के भइदियो भने हाम्रो सार्वभौमिकता युक्त जमिन हो भन्ने कुरामा कसैले विवाद गर्छ भने त्यो मूर्ख हो भन्छु। प्रमाणको आधारले दुनियाँभरको कारणले यस्तो छ। तर व्यावहारिक रूपले हेर्नुहुन्छ भनेदेखि लामो समयसम्म हामीले त्यसलाई दावा नगरेर उनीहरूले कुराकानी गरौँ भन्दाखेरि नि हल पर्ख बेला भएको छैन, गरौँला नि, तिमी हामी अब रोटी बेटीको सम्बन्ध भएका खुला सिमाना भएको यस्तो मुलुकमा नि त्यस्तो शङ्का गर्ने हो भनेर हल्लाउँदै लिएर आइसिदिएपछि अब पछिल्लो चरणमा आइसिदिएपछि भारतीयहरूको आत्मबल 2-3टा कारणले बढेर गएको छ है। त्यो 2-3टा कारण भने के भने पछिल्लो निर्वाचन भइसकेपछि जब त्यहाँको सरकार एकदम बलियो भएर छन्नमुन्न उन्मत्त भएर आयो, कश्मीरमा धेरै लामो समयदेखि विवाद थियो र त्यो वास्तवमा भारतीय नक्सामा चाहिँ जोडिएको थिएन र प्रत्यक्ष प्रशासन पनि थिएन। जब 2/3 सरकार आयो र उन्मत्त सरकारले त्यसमा चाहिँ एक प्रकारले मिलिट्री शासन प्रयोग गरेर त्यहाँको आवाजलाई पनि दबाएर संसारका सबै माध्यमहरू बन्द गराएर त्यो चाहिँ इन्डियाको टेरिटोरी हो भन्ने किसिमको अब प्रमाणित भइसक्यो भनेर उहाँहरू चाहिँ ढुक्क भएर बस्नु भएको छ। भनेको काश्मीर मामिलामा भारतको एक हिसाबमा त्यो दादागिरी नै भन्न मिल्छ। दादागिरी नै हो। र अब कतिपय अलिकति चिन्तन गर्ने मान्छेहरूलाई अब यसका छिमेकी कमजोर मुलुकहरू शिकार बन्न सक्छन् भन्ने आशंकाहरू वास्तवमा थियो पनि। तर जब ल यो विवादित छ सुस्ता, त्यहाँको भन्दा धेरै 10औं गुणा बढी जमिन चाहिँ सुस्तामा हड्पिरहेछ। झापामा त्यस्तै किसिमबाट चाहिँ उनीहरूले अतिक्रमण गरेर बसिरहेका अवस्थाहरू छन्। यद्यपि झापाको त सोल्भ भयो भनेर बसिया छ, सुस्ताको र त्यहाँको त अहिले पनि विवाद छ भनेर भनिया हो नि त। तर हामी पहिले चुकिसक्यौँ जस्तो लाग्छ। के भन्दाखेरि लिपु लेक र कालापानी भनौँ न, त्यो र सुस्तामा बाहेक अरू ठाउँमा हाम्रो समस्या समाधान भएको छ भनेर टाउको हल्लाइसकेका छौँ है। यो हिसाबले हेर्ने हो भने त हामीले फेरि ती कुराहरूलाई पनि निकाल्नु पर्ने हो कि आजको दिनमा लिपु लेक, लिम्पियाधुरा, कालापानी र सुस्तामा मात्र अतिक्रमण भयो होइन, अरू धेरै ठाउँमा भएको छ। दिनदिनै त्यस्तो रिपोर्टहरू आइरहेछ। तर नेपालले यसै छोड्यो त्यो मुद्दा। हो त, कस्तो भइरहेछ भन्नुहुन्छ नि, यतापट्टि नेपालीहरूले खेतीपाती लगाइराखेका छन् है, अनि त्यो अब हार्भेस्ट गर्ने बेला भयो भन्ने भएपछि त्यहाँको सेना प्रहरी भनौँ न, बोर्डर सेक्युरिटी फोर्स, उनीहरूले आएर काटेर लिएर गएर जबरजस्ती लिएर जान्छ। त्यस्तो भइरहेछ। भारतको हेपा प्रवृत्ति भयो, हाम्रो पक्षबाट कमी कमजोरी हिजोको दिनमा भएको थियो कि थिएन?
हो सबभन्दा ठुलो कमजोरी भने के भने यो ठुलो मुलुक बलवान एटमिक इनर्जी शक्ति भएको मुलुक भएको हुनाले यो झैझगडा गरेर यताउता गरेर हुँदैन, यसलाई कूटनीतिक तरिकाबाट चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने विश्वास पनि, अधुरो विश्वास भनौँ न, लिएर हामी चाहिँ धैर्यतापूर्वक नै त्यसो गर्दै गर्दै गयौँ। आज पनि नेपालमा भारतले सहयोग गर्दा प्रत्यक्ष आफैले स्कुलहरू निर्माण गरिदिने, कलेजहरू निर्माण गरिदिने, अनि थोरै 1 करोड 1.5 करोड 2 करोड चाहिँ धेरै विभिन्न सङ्घ संस्थालाई दिने, विभिन्न विद्यालयलाई दिने, यो खालको प्रवृत्ति ट्रेन्ड छ। नेपाल सरकारले सिधै हाम्रो रातो किताबमा पैसा ल्याऊ भन्न सकेका पनि छैन, हामी मान्दैनौँ यसरी खर्च गरेको भनेर पनि भन्न सकेका छैन। त्यो खालको पनि हस्तक्षेप भइरहेछ। धेरैजसो नेताहरूको छोराछोरी भारतीय छात्रवृत्तिमै पढिरहेछन् आजको दिनमा पनि भन्ने कुरा छ। यस्ता गलत कार्य र प्रवृत्तिले चाहिँ हामीलाई बढी हेपेको हो भन्ने कुरा पनि छ। यहाँलाई कस्तो लाग्छ? एकदम ठिक हो। 3 करोड पहिला सुरुमा चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री हुने बेलामा सुरु गरिया रहेछ। त्यो कुन चाहिँ प्रोजेक्टमा उसले खर्च गर्छ भन्ने पनि थाहा छैन, नेपाल सरकारलाई त्यसको महत्त्व पनि छैन, होइन। म चाहिँ योजना आयोगको सदस्य हुने बेलामा 5 करोड पुर्याउनु पर्यो भन्ने प्रस्ताव आयो, तर त्यहाँ 3-4 जना साथीभाइहरूले होइन यो चाहिँ वास्तवमा गलत हो, योजना आयोगले योजनाहरू तर्जुमा गर्छ भने उनले चाहिँ भारतीय सहयोग दिने हो भने बजेटरी उसबाट चाहिँ आउनुपर्छ, त्यस कारणले गर्नु हुँदैन भन्दा भन्दै पनि त्यो पास भएर गएछ है। 5 करोड भयो। 5 करोड भएपछि अहिले चाहिँ के भने फलानु परियोजनामा हामीले यति दिँदैछौँ है भनेर जानकारीसँग गराउने है, र पैसा चाहिँ उनीहरूले नै प्रयोग गराउने हिसाब किताब अहिले पनि चलिराखेका हुनाले उनीहरू चाहिँ झन् भइरहेछ। त्योभन्दा नि बढ्दा मित्र के भन्छन् भनेदेखि 38,000 नेपाली, अहिले त त्यो 38बाट 58 पनि पुग्यो होला है, मलाई थाहा छैन। त्यति बेला यो चाहिँ सभासद हुनुहुन्थ्यो नारायणमान बिजुक्सीजी, उहाँले एउटा कुनै अभिव्यक्तिमा दिनुभएको थियो, उहाँको हो यो चाहिँ आकलन भन्ने सङ्ख्या। 38,000 नेपाली प्रत्येक महिना भारतीय एम्बेसीबाट तनखा बुझेर उसको पक्षमा काम गर्छन्। काम त नेपाल सरकार पनि काम गर्छन्, विभिन्न उसमा बसेर होइन, त्यहाँको सुराकी लगेर चाहिँ बुझाइदिने अनि त्यहाँको पक्षदार गर्ने यस्ता कामहरू पनि भइरहेको छ भन्ने भएको हुनाले त्यस्तो। यहाँले एउटा गम्भीर कुरा गर्नुभयो। आजको दिनमा 38,000 नेपालीहरूले भारतीय दूतावास मार्फत तलब भत्ता बुझ्ने गरेका छन्, त्यो सिआइडीको रूपमा, सिआइडी काम गर्नको लागि हो। त्यो तथ्याङ्क चाहिँ नारायणमानजीको 6 वर्ष 7 वर्ष अगाडिको कुरा हो। अब अहिले त त्यो 38बाट बढी गइसकेको हुनसक्छ। नारायणमान बिजुक्सीले भन्नुभयो, तर यो कुरा गलत पनि हुनसक्छ नि, सत्यतामा आधारित हो र यो कुरा। मलाई के लाग्यो भने एउटा सुरक्षाको मान्छेसँग भेट हुने बेलामा मैले यो कुरा उठाउँदाखेरि इन्टेलिजेन्सकै काम गर्ने मान्छे है कुरा गर्दाखेरि मलाई त मिलिट्रीको एकजना जर्नल साहबले त त्योभन्दा अझै बढ्ता छ सङ्ख्या भनेर भन्नुभएको थियो। सङ्ख्या चाहिँ उहाँले भन्नुभएन होइन, त्यस भएको हुनाले यो रियालिटी रहेछ भन्ने कुरो देखिया छ। हाम्रै संसदमा अस्ति भर्खरै यो नक्साको कुरा गर्ने बेलामा चाहिँ सभासदले यसको करिब इन्डाइरेक्टली चाहिँ विरोध गर्नुभएको त देखिया छ नि त, भने कहाँ छैनन् भन्नुहोस् न। आज पनि भारतले नेपालमा धेरै व्यक्तिहरूलाई गुप्तचरीको रूपमा पालेको छ। त्यो भारतको गुप्तचरी गर्ने, सिआइडी गर्ने व्यक्तिहरू सडकदेखि सदनसम्म चाहिँ छन् भन्ने कुरा यहाँको हो। एकदम त्यो देखिराखेकै छ भनौँ न। मैले भनेका कतिपय कुराहरू र यहाँको तथ्य र तथ्याङ्कहरू नि सरकारले सार्वजनिक गर्नुभन्दा अगाडि भारतीय राजदूतावासले प्रतिक्रिया जनाइसकेका हुन्छ भनेदेखि कसरी सम्भव छ त्यो भन्ने कुरो नै आउन सक्छ। नेपालमा भारतले सीमा मात्र अतिक्रमण गरेका छैन, सिमानामा मात्र हस्तक्षेप गरेका छैन, आफैले 1 करोड 2 करोड दिएर त्यो अरबौँ रुपियाँ यहाँ स्कुल कलेजदेखि लिएर विभिन्न सङ्घ संस्था व्यक्ति हरेकलाई बाँड्ने गरेको छ। यो पनि एक हिसाबमा अदृश्य रूपमा, अप्रत्यक्ष रूपमा यो पनि हस्तक्षेप हो। यो कार्य पनि नेपाल सरकारले हटाउन सकोस्। उनीहरूले जति सहयोग गर्छ भारतले, यदि साँचो सहयोग हो भने नेपालको रातो किताबमा आउने गरी सरकारलाई प्रत्यक्ष दिने गरी भारतले सहयोग गरोस् र नेपालले त्यो अर्थमा मात्र स्वीकार गरोस्। यो अन्तर्राष्ट्रिय सहयोगको नीति अन्तर्गत पनि वास्तवमा त्यो सरकारको त्यो दायरामा आउनुपर्छ र त्यसको प्रयोग चाहिँ त्यसबाट फाइदा पाउने सरकारले छान्न पाउनुपर्छ भन्ने हो। यहाँ त्यसो छैन। भारतले मात्र होइन, त्यो सबै मुलुकले गरिरहेछन्, चाहे पश्चिमा मुलुक हुन्, युरोपियन युनियन हुन्, बेलायत, अमेरिका, सबैले गरिरहेछन्। यो प्रवृत्ति र यो परिपाटी चाहिँ हटाउनुपर्छ होइन। कमजोरी के छ भने सरकारले गर्ने मोनिटरिङ चाहिँ त्यसमा अभाव भएको हुनसक्छ। तर भारतीय सहयोगको हिसाबमा त सबै निर्णय चाहिँ उनीहरूले गरिसिदिएपछि खालि जानकारी मात्रै दिने कुराहरू आयो कि
मोनिटरिङ समेत पनि यतापट्टिबाट हुँदैन। सरकारले भारतसँग आफ्नो दरो स्ट्यान्ड र उपस्थिति देखाउने हो भने अब यो आर्थिक वर्षबाटै भारतले नेपालमा सानातिना परियोजनादेखि ठुला परियोजनामा आफै प्रत्यक्ष खर्च गर्ने परिपाटी नेपाल सरकारले हटाओस्, होइन त? अन्तर्राष्ट्रिय नियमअनुसार पालना गरेर जाउँ मात्रै भनिदियो भने पुग्छ। आजको दिनसम्म त्यो नेपालको सरकारहरूले त्यो भन्न सकेको अवस्था रहेन, होइन? व्यवहारमा त्यस्तो देखिया छ। नेपाल र भारतको सम्बन्ध राम्रो गतिमा अगाडि बढिरहेको छैन। आजको दिनमा फेरि भारतले नेपाललाई दुःख दिन सक्छ, नाकाबन्दी लगाउन सक्छ, आर्थिक पक्षमा अप्ठ्यारो पार्न सक्छ भन्ने कुराहरू पनि आएको छ। आगामी दिनको विश्लेषण गर्दा, आगामी दिनको आकलन गर्दा यहाँको अनुमान के छ? भूकम्प गएपछि हामीले नाकाबन्दी खेप्या हो। अब अहिले पनि हामी कोरोना भाइरसबाट त्रसित भएर एकदम तलमाथि परेर चाहिँ गइराखेको बेलामा भारतले न्यु खोजेर, वास्तव उनले खोजे हो न्यु त होइन, यो खोजेर चाहिँ घुँडा टेकाउने हिसाब किताबमा आइरहेछ। त्यसको उदाहरणको रूपमा तपाईँलाई भनौँ, नेपालबाट निर्यात हुने चियामा अघोषित किसिमको प्रतिबन्ध लाएर त्यो चिया जानै बन्द भएको छ। यद्यपि तेस्रो मुलुकमा जानलाई चाहिँ प्रभाव परिसकेका छैन है भन्ने कुरा पनि छ। एक हिसाबमा भारतले न्यु पनि खोज्न थालिसकेको अवस्था हो। त्यो त त्यहाँका सञ्चार माध्यमका मान्छेहरू, सोकल बुद्धिजीवीहरूको अभिव्यक्ति कुरा गर्ने हो भने त हामीले त्यहाँ चाहिँ नुन र चाहिँ दाल चामल पठाएनौँ भने तिमीहरू कसरी बाँच्छौ लौ हेरौँ त भनेर खुला किसिमले चुनौती दिइसकेका छन्। त्यस कारण नेपालीहरू त्यसको लागि पनि तयार भएर बस्नु पऱ्यो। हाम्रो भोटमा पाइने नुनको खानी छ भनेदेखि खोतलेर लिएर आउनुपर्ने। जसरी नवलपरासीमा हामीले फलाम खानीको कुरा गऱ्यौँ नि, होइन? हो त्यस्तै भोटमा पाइने नुनको पनि जगेर्ना गर्नुपर्ने परिस्थिति चाहिँ हामीले चाहिँ भोगिसकेका छौँ। त्यही कारण हामी त्यसको लागि बेल्ट टाइट गर्नको निमित्त कसिनुपर्छ र यति बेला सरकारले जहिलेसम्म राम्रो काम गर्छ त्यति बेलासम्म उसको पछाडिपट्टि सबै नेपाली, के महिला, के पुरुष, के जनजाति, के मधेसी, के भोट हिमाल तराईका सबै एकजुट भएर सार्वभौमिकता जोगाउनको निमित्त कसिनुपर्छ भन्ने भनाइ मेरो हो। आजको दिनमा ती भारतीय सञ्चार माध्यम, ती बुद्धिजीवीहरू, तिनीहरूले नेपाललाई ललकारिरहेका छन्, समग्रमा हेपिरहेका छन्, होइन? हो, हामी नभई तिमीहरूलाई बाँच्न गाह्रो छ भन्ने जस्तो उनीहरूले सन्देश दिन खोजिरहेको छ। एकजना बुद्धिजीवी भनेर के भन्यो भने, सक्छौ भनेदेखि तिमीहरू चाहिँ पर्खाल लाऊ नि त, तिमीहरूको बोर्डर सिल गर्न। उसैले गौरव गर्छ हाम्रो खुला सिमाना छ, यतापट्टिकालाई उता जान, उताकाले यता आउनको लागि राजधानी चाहिँदैन भने गफ गर्छ। अनि सक्छौ भने सिल डाउन गर न। म त के भन्छु भने 5-7वटा अति महत्त्वपूर्ण नाकाहरूलाई पनि नियन्त्रित ढङ्गबाट नियमित गर्ने गरेर हामी जानै पर्ने हुन्छ। यो हामीहरूको लागि आजको दिनमा एकदमै ठुलो चुनौतीको कुरा हो। आज हामीलाई त्यसरी ललकारिरहेका छन्, घुमौरो हिसाबमा हेपिरहेका छन्। त्यो हुनाले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने, हाम्रो कृषि उत्पादनलाई बढावा दिएर आफ्नो लागि आफैले पुर्याउने खाद्यान्न चाहिँ उत्पादन गर्नु जरुरी छ, होइन? अबको दिनमा त्यसो गर्न आवश्यकता किन छ भन्नुहुन्छ भने, मतलब यो 30-40 वर्ष अगाडिदेखि तपाईँले हेर्नुभयो भने धान हामीले यहाँबाट निर्यात गर्थ्यौँ नि त। अब अहिले चामल बाहिरबाट आएर पनि खान नपाउने परिस्थिति आइरहेको छ। हाम्रो कन्जम्सन प्याटर्नमा पनि उपभोगमा पनि परिवर्तन आयो होला। अब हामी आत्मनिर्भर बन्नुपर्ने अवस्था चाहिँ देखिएको छ। हाम्रो अर्थतन्त्रलाई पुनर्संरचनामा लैजानको निमित्त कसिएर लाग्नुपर्ने बेला आएको छ। त्यो सम्भावना छ, होइन? त्यो सम्भव छ। तपाईँ हामी सबै नेपाली मिलेर गऱ्यौँ भनेदेखि असम्भव भन्ने कुरा के हुन सक्छ? अब आजको दिनमै हेरौँ न, गएको 6 महिनाको तथ्याङ्क हेर्दा हामीले 7 खर्बको त आयात गर्ने रहेछौँ, जम्मा 51 अर्बको निर्यात गर्ने रहेछौँ। वार्षिक रूपमा हेर्ने हो भने अहिले करिब हामी 14 खर्बको आयात गर्छौँ यो मुलुकमा र 1 खर्बको मात्र हामी निर्यात गर्छौँ। हेर्नुहोस् त कति डरलाग्दो जटिल विषम परिस्थिति छ। त्यसमध्ये पनि भारतबाट झन्डै हामी 60% आयात गर्ने रहेछौँ। के 14 खर्बको आयातलाई हामी विस्थापन गर्न सक्छौँ अथवा हामी तुरुन्तै आत्मनिर्भरको बाटोमा जान सकौँला? यति विषम परिस्थिति छ, किनकि हामी पुरै आयातमुखी भएको छौँ। हाम्रो बजेट पनि आयातमुखी छ, हाम्रो सरकार पनि आयातमुखी कार्यक्रमहरूलाई बढावा दिन्छ। अब उत्पादनमुखी र आत्मनिर्भरमुखी कार्यक्रमहरू र नीति निर्माण र बजेट आउनु पर्यो, होइन? ठिक हो। 14 खर्बको आयात तपाईँले जे भनिराख्नु भएको छ नि, त्यो चाहिँ हाम्रो कुल बजेटको भन्दा पनि बढ्दा भइदियो। त्यो परिस्थितिमा तपाईँले 14 खर्बलाई घटाउन सकिन्छ जे भन्नुभएको छ, त्यो सबैका सबै घटाउन आवश्यकता नि परेन। अति आवश्यक वस्तु हाम्रा के हुन्? प्राडो, पजेरो हो कि? अन्त त्यहाँ चाहिँ एयरलाइन्सका सामानहरू पनि छ। अनि प्राडो र पजेरो साथसाथै हामीलाई त्यसलाई चलाउनको निमित्त तेलको कुरो पनि छ।
यो ढङ्गबाट राम्रोसँग पर्गेलेर नि हाम्रा अति आवश्यकीय वस्तु के हुन्, नभई नहुने र के गर्नुपर्ने पुँजीगत किसिमका वस्तुहरू के हुन्, तिनलाई छुट्याएर हेर्ने हो भने आधा आदि आयात घटाउन सक्ने पनि सम्भावनाहरू चाहिँ हो। भारतले यदि नेपाललाई नाकाबन्दी पुनः लगायो भने, नाकाबन्दीको सङ्केत तपाईँले देख्नु भएको छ कि छैन, यदि लगायो भने अब त्यसलाई हामीले सामना गर्दै अगाडि बढ्नतिर लाग्नुपर्छ कि अथवा के गर्नुपर्दछ? अब नाकाबन्दी पहिलोबाट अलिकति पाठ सिकिरहेछन् उनीहरूले, त्यस कारण त्यो मोडालिटीको नाकाबन्दीमा उनीहरू जाँदैनन्। तर अन्तर्राष्ट्रिय व्यापारका नियम र नीतिहरूलाई उछुनेर नि त्यसलाई चाहिँ नजरअन्दाज गरेर उनीहरूले अघोषित किसिमबाट नेपाललाई चाहिने अति आवश्यकीय वस्तुहरू जस्तो भनौँ औषधि होला, खाद्यान्नै होला, होइन। अनि त्यसपछि पेट्रोलियम पदार्थ त अब त्यो पाइपबाट ल्याउने भनिएको छ, त्यही पनि हाम्रो मर्मत गर्नु पऱ्यो भनेर राखिदियो भनेदेखि हुनसक्छ नि, सप्लाई गर्ने त उहाँहरूको मात्रै एक छ त्यो होला। र अनि मैले देखेको कुरा के छ भन्नुहुन्छ भनेदेखि विद्युत पनि अहिले पनि 1/4 भन्दा बढ्ता चाहिँ हामीले आयात गर्ने गर्छौँ, कतै त्यतापट्टि पनि हिट गर्ने हो कि? यी सबै कुराको लागि हामी तयार भएर राष्ट्रिय अर्थतन्त्रलाई मजबुत गर्नको निमित्त तपाईँले कति योगदान दिने हो, मैले कति दिने हो, त्यसको गर्नको लागि तपाईँको देब्रे खल्तीबाट निकालेको यो चाहिँ के मोबाइलको सेट अर्कोतिरबाट निकाल्नुहुन्छ भनेदेखि एउटैमा सीमित गरौँ भन्छु म। यसरी हाम्रा आवश्यकताहरूलाई पनि सीमित गराउँदै गएर र हाम्रो अर्थतन्त्रलाई नै जोड दिएर चाहिँ अगाडि लिएर जाने विषयमा जान सकियो भनेदेखि मलाई लाग्छ कुनै पनि समस्यालाई जुझ्नको निमित्त कठिन छ जस्तो म मान्दिनँ। भारतले नाकाबन्दी नगरिहाल्ला, नेपाललाई आर्थिक रूपमा दुःख नदेला भन्न चाहिँ सकिन्न, होइन। अर्कै किसिमको तरिका प्रयोग गरेर विगतको उसबाट पाठ सिकेर चाहिँ नयाँ किसिमको उसबाट चाहिँ नाकाबन्दी लाउने यताउति गर्ने कुरो चाहिँ आउन सक्छ। अब अलिकति बजेटकै कुरा गरौँ। अब बजेट आउँदैछ, यही जेठ 15 गते बजेट आउँदैछ। नेपालमा जति राजस्व उठ्छ त्यो राजस्व उठ्ने बराबर त साधारण खर्चमै जान्छ। विकास निर्माणमा जति बजेट छुट्याइन्छ त्यो पनि न्यून खर्च हुने गरेको छ। यही विगतको 10 महिनाको कुरा गर्दा 28% मात्र खर्च भएको छ। विगतको बजेटहरूलाई हेर्दा अनावश्यक र फजुल खर्चको मात्रा कति देख्नु भएको छ? मितव्ययिता चाहिन्छ भन्ने छ, तर संहिताको सिद्धान्तको प्रतिकूल रहने गरेर यो सांसद विकास के निर्वाचन क्षेत्र भनेर चाहिँ जुन पैसा छुट्याइएको छ, हाम्रो यहाँ 6 करोड पुगेको छ, त्यो चाहिँ प्रदेशमा पनि 3 करोड दिन थालिएछ, कुनै कुनैले त 6 करोड बनाउँदो रहेछन्। स्थानीय तहमा पनि नेताहरूले त्यस्तो गर्ने भएको हुनाले यो गलत प्रवृत्तिलाई चाहिँ टोटली रोक्नुपर्छ, चारैतिरबाट रोक्नुपर्छ भन्दा भन्दै प्रमुख प्रतिपक्षले पनि रोक्नुपर्छ भन्ने हुँदाहुँदै पनि त्यसको सङ्केत नदेखिएको चाहिँ यो बडा विडम्बनापूर्ण किसिमको हो। योभन्दा अघिल्लो कार्यक्रममा चित्रबहादुर केसी आउनु भएको थियो, उहाँले भन्नुभएको थियो सांसद विकास कोषमा अहिले मुलुकको झन्डै 22 अर्ब रुपियाँ खर्च हुन्छ, त्यसमा 11 अर्ब रुपियाँ सिधै भ्रष्टाचार हुन्छ। 11 अर्बको पनि काम हुँदैन। त्यो भ्रष्टाचारमा सरिक को हुन्छ भन्दाखेरि जनप्रतिनिधिहरू हुने गरेका छन्। भ्रष्टाचार गर्नको लागि यो सांसद विकास कोष राखिएको हो, यसको प्रभावकारिता पनि देखिएको छैन। त्यो हुनाले हटाउनु पर्छ भन्ने कुरा उहाँले पनि गर्नुभएको थियो। यसलाई हटाउनुको बदला उल्टो निरन्तरता दिने, उल्टो बढाउने कुरा पनि पुनः आउन खोजेको देखिन्छ। यो सन्दर्भमा यहाँको प्रतिक्रिया के छ? चित्रबहादुर केसीजीको भनाइ चाहिँ 100% ठिक हो। एउटा जिल्लामा एउटा माननीयले एउटा बाटो राखिदिनु पर्यो, म योजना आयोगमा हुँदाखेरि बाटो राखिदिनुपर्छ भन्नुभयो। तिम्रो जिल्लामा त 5वटा 6वटा बाटोले लिङ्क गरिरहेछन्, माछाको काँडाले जस्तो उत्तरबाट नि दक्षिणबाट नि राखेको भने किन चाहियो बाटो भनेपछि उहाँले के हामीले चाहिँ राजनीति केमा गर्ने त त्यसो भए भन्दै हुनुहुन्थ्यो। त्यस कारणले त्यो बजेट चाहिँ ठिक ठाउँमा प्रयोग हुन्छ कि हुन्न भन्ने कुरो त यही कुराबाट पनि प्रमाणित हुन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ रोक्न पर्छ भन्दा भन्दै पनि किन गइरहेको छ भने त्यो संसदमा मेजोरिटी कसका प्रतिनिधिहरू छन् भन्ने भएपछि उहाँहरूले घोषणा गरेर भन्न सक्नुहुन्न। त्यो विधिवत ढङ्गबाट आउने रकम चाहिँ बिर्सिन नसकेको कारणले मुलुकलाई धोका दिने र भ्रष्टाचार भए पनि होस् भन्ने ढङ्गबाट गएको हो। यसलाई रोक्ने साहस गरिएन भने त्यही भ्रष्टाचारबाट उहाँहरू लटपटिएर, किनभने अधिकांश जनप्रतिनिधिहरू लटपटिएर जानुहुन्छ र उहाँहरू भ्रष्टाचारको खाडलमा पर्नुहुन्छ। माथिल्लो तहबाट त्यसलाई जोगाउने भन्दा भन्दै पनि सबैलाई गर्ल्याम गुरुम गरेर एउटा खाल्डोमा लगेर हाल्ने व्यवस्था हुन्छ। सांसद विकास कोषको लागि पुनः सांसदहरूको लागि 6 करोड अथवा त्योभन्दा बढी रकम पुनः विनियोजित गर्नु भनेको सिधै भ्रष्टाचार गर्ने नियत राख्नु हो, विकास निर्माण गर्नको लागि होइन भन्ने यहाँको तर्क। भ्रष्टाचारप्रति शून्य सहिष्णुता भनेर ठुल्ठुलो स्वरले बोलिएको छ नि, त्यो शून्य भनेको 0 होइन, कानले सुन्ने भने हो।
हो म त्यस किसिमबाट लिन्छु त्यसलाई नै। अब हेर्न बाँकी छ त्यो बढेर जान्छ कि रोक्ने दिशामा चाहिँ सरकार अगाडि जान्छ। भ्रष्टाचार गर्नको लागि, दुरुपयोग गर्नको लागि सजिलो हिसाबले नियतवश राखिएको हो अथवा वास्तविक रूपमा जनताको लागि, देशको लागि, स्थानीय तहमा विकास निर्माणको लागि, विकासको लागि सांसद विकास कोषको रकम राखिएको हो? कानुन र भ्रष्टाचार हेर्ने निकायहरूलाई साँची राखेर गर्ने भ्रष्टाचार हो। त्यसो भएको हुनाले महालेखा परीक्षकको प्रतिवेदनमै छ र कतिपय उसमा चाहिँ अख्तियारले पनि यहाँ भ्रष्टाचार छ है भनेर भनिसकेका छ। यी सबै हुँदाखेरि पनि बढाउँदै जाने र कन्टिन्यू गर्ने हो भनेपछि भ्रष्टाचारलाई प्रश्रय दिनैको निमित्त दत्तचित्त भएर 33 कोटी देउतालाई साँची राखेर सरकार अगाडि बढ्दैछ भन्ने कुरो प्रमाणित हुन्छ मित्र। नियतवश भ्रष्टाचार गर्ने नियतले नै त्यो राखिएको हो। देउतालाई साँची राख्यो भनेपछि त्यो नियतको कुरा त्यहाँ आस्था राखेर भन्नुहोस् न त्यस्तो हो। हस् त, हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको छ। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, मुलुकको आर्थिक पक्षहरू, हाम्रा चुनौतीहरू, हामीले सुधार गर्नुपर्ने पक्ष र पाटाहरूका विषयमा आजको कार्यक्रममा छलफल गऱ्यौँ। प्रस्तुत कार्यक्रममा आएका कुराहरूमा सुधार हुनुपर्दछ, सुधार हुनेछ भन्ने अपेक्षा राख्दै आजको कार्यक्रमबाट म दिनेश सुवेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।